आज को यो उपदेश में हम हमी पंचशील और शील को बेफायदा और फायदा कुरा छ पञ्चशीलले पञ्चशील पालन गर्दा हाम्रो शरीर र मन शुद्ध हुन्छ फर्स्ट शीलमा आउँछ हाम्रो पानातिपाता वैरागन त्यो भनेको प्राणी हिंसा नगर्नु प्राणी हिंसा नगर्दा हाम्रो शरीरहरू शुद्ध हुन्छ र अरूहरू पशुहरू पनि जान जाँदैन र मान्छेहरू प्राणी हिंसा गर्नेमा बाटोतिर पनि लाग्दैन अनि हाम्रो देशहरूमा प्राणी हिंसाको कम हुन्छ र अनि मासु खानेहरू धेरै हुन्न अनि साग भात खाएपछि हल्का स्वस्थ रहन्छ अनि हाम्रो पञ्चशीलको दोस्रोमा आउने अदिन्न दाना हो त्यो भनेको चाहिँ चोरी नगर्नु चोरी गर्दाखेरि अर्काको बेफाइदा हुन्छ र अरूको चोरी गर्दाखेरि उसको सामान हराएपछि उसको मनमा अरूलाई रुवाउँछ अनि त्यो रोएपछि अनि चोर्ने मान्छेलाई धेरै पाप लाग्छ त्यसपछि हामीले नचोर्दाखेरि हाम्रो हात पनि शुद्ध हुन्छ मन पनि शुद्ध हुन्छ अनि अर्को चुरा मेरा मजा पाउन ठानाको अनि कामेसु मिच्छाचार बेबिचार नगर्नु बेबिचार गर्दाखेरि हाम्रो छोरी चेलीहरूको नामहरू बिग्रिन्छ र घर समाजमा पनि नराम्रो बाधा आउँछ अनि मुसावादा भनेको चाहिँ झुट कुरा बोल्ने कडा शब्द बोल्ने हामीले ठुलो ठुलो मान्छेहरूलाई झुट बोल्यो भने कडा बोल्यो भने पाप लाग्छ त्यही पापले गर्दा ठुलोमा ठुलो भएपछि असर पर्छ र मृत्यु भएपछि नराम्रो ठाउँमा जन्मिन्छ अनि सुरा मेरो मजा पाउनु यो भनेको चाहिँ नसालु पदार्थ नखानु अब हामीले यही एउटा शिर बिगार्यो भने पाँचौँ शिर बिग्रिन्छ सुरा मेरो मजा पाउँदा ठान्नमा हामीले जाल रक्सी खायो भने हामीले हाम्रो मन होस बिग्रिन्छ अनि हाम्रो ध्यान पनि बाहिर बाहिर जान्छ यही पञ्चशीलको बारेमा एउटा म कथा भन्न गइरहेको छु एकादेशमा एउटा मान्छे थियो अरे गाउँमा अनि त्यो गाउँमा त्यो मान्छे चाहिँ शील पालन धेरै गर्थ्यो अरे पञ्चशील धेरै पालना गर्थ्यो अरे अनि पञ्चशील पालन गर्दा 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 एकचोटि गर्दा गर्दा उसलाई दिक्क लागेछ अरे अनि अरूहरूलाई पनि भन्थ्यो कहिलेकाहीँ यो पञ्चशील पालन गर्नुपर्छ भनेर अनि एक दिन चाहिँ उसलाई के हो परेर होइन अनि पञ्चशीलको पाँचौँ शीलमा सुरा मेरा नसालु पदार्थ नखाने शील आज म एक दिन भयो तोड्छु भनेछ अरे अनि त्यो शील तोड्दाखेरि चाहिँ उसले अनि जारक्सी खाएर अनि ऊ बाहिर बाहिर अनि जारक्सी खाएर अनि उसलाई जारक्सी खाएपछि अनि शीतन पनि चाहिन्छ अनि शीतन चाहिन्छ भनेपछि अनि घरमा एउटा कुखुरा आएछ छिमेकीको अनि त्यो छिमेकी कुखुरा आएपछि त्यसलाई अनि हेर्दा यसो हेरेछ अरे अनि त्यसलाई कस्तो खाउँ खाउँ मलाएर अनि काटेछ अरे अनि अर्को शील पनि बिग्रेछ दोस्रो शील अनि त्यसपछि ठ्याक्क छिमेकी आएछ त्यति बेला मेरो कुखुरा खोयो भनेर ठ्याक्क ऊ मान्छे त पुरै नसालुमा थियो अनि टिकेटलाई देख्ने बित्तिकै अनि बेबिचार पनि गर्नुभयो अनि बेबिचार गर्दाखेरि अनि उहाँ कुखुरा हराउनु बेला अनि छिमेकीले सोधेछ मेरो कुखुरा खोइ भन्छ अरे अनि कुखुरा छैन मैले यहाँ ल्याएको भनेछ अरे अनि उसको घरभित्र हेर्दा भुत्लै भुत्ला देखेछ अरे अनि झुट बोलेछ अनि अर्को नि शिर बिग्रियो अनि त्यसपछि यसो गर्दा गर्दा उसको नाम बदनाम भयो अनि उसले एउटा शिल बिगार्दाखेरि अरू सबै बिग्रिन्छ भने चाहिँ यो कथाबाट जानकारी पाउँछ अनि अनि अल्छी नगरिकन शिललाई पालन गर्नुपर्छ अनि हामीले शिलले पालन गरे हाम्रो मन अनि शरीर धेरै शुद्ध हुन्छ अनि राम्रो हुन्छ अनि हाम्रो समाजहरूमा अनि राम्रो नाम बस्छ अनि नामहरू बिग्रिँदैन आफ्नो धर्महरू पनि राम्रो राम्रो राम्रोमा लाग्नुपर्छ आज यति भन्न गइरहेको छु ल अर्को पाठमा जाउँला हामी पुण्य भनेको चाहिँ के हो भन्दाखेरि हामीले राम्रो काम गर्दाखेरि पुण्य लाग्छ जस्तै कि हाम्रो मामा
बुवालाई हेरचाह गर्नु भइरहेको छ, त्यो पनि पुण्य नै हो। अब बिहार बसाउनु भएको छ, त्यो पनि पुण्य नै हो। यो पुण्य चाहिँ किन गर्ने भन्दाखेरि हाम्रो यो हाम्रो कुलदेउताहरूलाई काम लाग्छ अनि आफूलाई पनि काम लाग्छ। अब कुनै हाम्रो कुलदेउताहरू अब नराम्रो भएर गएछ भने उनीहरूलाई पुण्य काम लाग्छ, अनि पुण्य काम लागेला कहिलेकाहीँ सपनामा आएर डराउनु लाग्छ कहिले गर्छ, अनि ठ्याक्कै त्यो पुण्य चाहिँ अनि उहाँहरूलाई लाग्छ, अनि त्यसरी उनीहरू अनि दुःखबाट मुक्त हुन्छ। यहाँ पुण्य गर्दा चाहिँ हाम्रो मनहरू अनि राम्रो हुन्छ, लोभ मन पनि हराएर जान्छ, अनि शरीरहरू शुद्ध हुन्छ। हाम्रो पुण्यले गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ र हाम्रो दान कार्यक्रम पनि राम्रो हुन्छ। अनि हामी हाम्रो कहिलेकाहीँ मृत्यु हुन्छ भयो भने हामी सुगज प्राप्त हुन्छ। समापन हो उत्पन्न नगर है आयो आरोगी सम्पत्ति सग सम्पत्ति मेव छ अठानी बान सम्पत्ति नामे समेत थो साधु साधु साधु।